होइन, सम्पूर्ण दर्शकहरूमा म गोमा पाण्डे, बुढीआमा हो। बुढीआमासँग कृषि विज्ञ कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। अबको तपाईँले आधा घन्टासम्म चाहिँ नि यो कार्यक्रम हेर्न सक्नुहुन्छ के हो। यो पिँढीको डिलमा बसेर चाहिँ नि म तपाईँहरूसँग विभिन्न विज्ञहरूसँग कुराकानी गर्छु के हो। तपाईँहरूलाई धेरै जानकारीमूलक अनि यस्तै यस्तै कुराकानी गर्दै गर्दै म अगाडि बढ्छु, तपाईँहरूलाई पनि धेरै उपयोगी हुन्छ के बाबै। आज हामीसँग निर्मल गदाल हो, उहाँ चाहिँ कृषि ज्ञान केन्द्रको प्रमुख हाकिम हुनुहुन्छ के हो। उहाँलाई चाहिँ आज मैले यो पिँढीको डिलमा यसो बसौँ न आउनु भनेर बोलाएको छु के बाबै। अबको आधी घन्टा मात्रै हो, कति चाहिँ नि काम गर्नु, मरि हत्ते गर्नु, मरिलानु के छ र बाबै, बसाउन एकछिन त हो नि। ढाड पनि त सोझाउनुपर्छ नि, होइन हो। ल ठिक छ, अब म ढिला नगरी अब निर्मल सरलाई स्वागत गरिहाल्छु। नारायण। हजुर नमस्ते आमा। आराम हुनुहुन्छ? हजुर ठिक छ। के गर्दै हुनुहुन्छ अहिले? अब कार्यालयको कामहरू सम्पादन गर्ने क्रममा छौँ हामी। हजुरहरूलाई पनि थाहा छँदैछ अहिले हामी कामको निकै व्यस्तताको अवस्था छ। अब अहिले चाहिँ हामीले समग्र कृषकहरूको विभिन्न प्रकारका कार्यक्रमहरूको सूचनाहरू प्रकाशन गर्ने, सूचनाहरू आह्वान गर्ने र उहाँहरूबाट आवेदन प्राप्त गर्ने, त्यसको चाहिँ फिल्ड भेरिफिकेसन गर्ने जस्ता कामहरू। त्यो चाहिँ हजुर कस्तो भनेदेखि, जस्तो हामीले कृषकहरूबाट आवेदन प्राप्त गरिसकेपछि त्यो चाहिँ त्यहाँ ठिक छ कि छैन भनेर हाम्रा स्टाफहरू, हाम्रो कर्मचारीहरू फिल्डमै गएर हेर्नुहुन्छ अनि सम्बन्धित आवेदकसँग छलफल गर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूले हालेको आवेदनअनुसार, उहाँहरूले गरेको प्रस्ताव अनुसार काम हुन्छ हुँदैन भनेर उहाँहरूले परीक्षण गर्नुहुन्छ, स्थलगत अनुगमन गर्नुहुन्छ र त्यसपछि हामी चाहिँ निर्णय गर्छौँ सम्बन्धित किसानलाई हामीले के सेवा पुऱ्याउन सक्छौँ भनेर। राम्रो काम पो गरिरहनु भएको छ त अहिलेसम्म, होइन बाबै? अहिले कृषिको काम भनेकै, कृषि प्राविधिकहरूले पुर्याउने सेवा भनेकै एकदमै राम्रो काम हो जहिले पनि, किनभने हाम्रो धेरै जनसङ्ख्या चाहिँ कृषिमा आश्रित हुनुहुन्छ। स्पेसल्ली किसानहरू आर्थिक हिसाबले पनि अलिकति पछाडि परेको एउटा समुदाय हो, त्यो भएकोले कृषि प्राविधिकहरूले पुर्याउने सेवा त हजुरको सधैँ राम्रै र असलै हुनुपर्दछ। हजुर हजुर होइन के बा, हाम्रा पाना टन्न चाहिँ नि भुँडी फुट्ने गरी खान पाइन्थ्यो, अहिले सबै भारत आएर ल्याउँछु ल्याउँछु अब ल्याउनु पर्छ भन्छन्, के हो भने यो यस्तो आमा कस्तो, जस्तो हजुरहरूको पालामा अब हजुरलाई थाहा नै छ, त्यतिखेर हाम्रो के थियो भनेदेखि हामी चाहिँ आफ्नो स्थानीय स्तरमा जे उत्पादन हुन्छ हामी त्यही उपभोग गर्थ्यौँ, केही किन्नु पर्थेन, त्यतिखेर केही किन्नु पर्थ्यो, जस्तो मकै फल्थ्यो मकै खान्थ्यौँ हामी, कोदो फल्थ्यो कोदो खान्थ्यौँ, होइन फापर खान्थ्यौँ। तर अहिले त परिवर्तन भयो नि त, सबैजनालाई चाहिँ नै चामल खाने बानीतर्फ बढी बानी बस्यो र अहिले चाहिँ हाम्रो स्थानीय उत्पादन सट्टामा के भयो भन्दाखेरि चामल खाने जनसङ्ख्या करिब करिब 70% जनसङ्ख्या हाम्रो चाहिँ चामल उपभोग गर्ने चाहिँ एक खालको सांस्कृतिक संस्कृति विकास भएर आयो, एउटा कारण त्यो आमा। अर्को चाहिँ के हो भन्दाखेरि, जस्तो पहिला के थियो भने सडक सञ्जाल थिएन, तराईमा फलेको चामल पहाड जाँदैन थियो, होइन कि पहाडमा चाहिँ बाटोघाटो थिएन, अनि हाम्रो चाहिँ रैथाने बालीहरू नै खाएर बस्थ्यौँ हामी, होइन। अहिले बाटोघाटो भनेपछि के भयो भने तराईको चामल के त पहाडतर्फ जान थाल्यो, होइन। अब अलिकति चिन्ताको विषय पनि हो फेरि यो भनेर हामीले कृषिमा धेरै ठुलो परिवर्तन भएको छ भन्न खोजेको चाहिँ होइन, गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। तर के भने हामीले चामल आयात गर्नुपर्ने अवस्था चाहिँ मूलत हाम्रो चाहिँ खानपिनको जुन हाम्रो चाहिँ संस्कृति चामलमा आधारित बन्दै गयो, त्यो एउटा ठुलो भूमिका चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ आयात गर्नुमा एक खालको त्यो स्थितिमा पुऱ्याएको आमा। हो बाबै हो, अहिले त अब धेरै चामल खाएपछि के रोग लाग्छ भन्छ, दुई छाकै तिन छाकै चामल खानुहुन्छ होला। हो बाबै, अब खान त म एक छाक रोटी एक छाक भात खान्छु बाबै, अहिले त त्यो धेरै राम्रो धेरै राम्रो, मोटा र भुँडी ठुलो हुन थाल्यो के बाबै, त्यो त धेरै राम्रो गर्नुहुन्छ हजुर। जस्तै सबैले गरिदिने हो भने चामल आयात कम हुन्थ्यो नि त, नातिनीले भन्थे यहाँ हामी धेरै नै खाऊ मर्यौँ, फेरि चाँडै नै काले नै आइकन मर्यौँ भन्थे, के भन्छ बढी लाग्छ नि त, धेरै रोग लाग्दो रहेछ क्या बा, अब त्यही भएर नातिनीले एक छाक भात एक छाक रोटी खानुपर्छ क्या हामी। अझ हजुरहरूले त मकैकै रोटी खाएको राम्रो, अझ हाम्रो आफ्नै देशमा फल्ने पनि होइन, कोदोको रोटी फापरको रोटी गहुँको रोटी होइन, त्यो गरिदियो भने चाहिँ के हुन्थ्यो आमा भने हाम्रो त्यो खानपिनको संस्कार चाहिँ हामीले एक छाक मात्र भात खान थाल्यौँ भने हामीले भारतबाट र अन्य देशबाट चामल ल्याउनै पर्दैन आमा, हेल्थको लागि पनि स्वास्थ्यको लागि पनि राम्रो अनि प्लस देशको लागि पनि राम्रो। अब हामीले क्रमिक रूपमा त्योतर्फ चाहिँ प्रस्थान गर्नुपर्छ, त्यही त है हजुर।
सबैले त्यसो गर्यो भने त अलिकति अन्न नि बस्छ होइन बस्यो बस्यो त्यो होइन र बाबै हजुर हो हो अन्न अनि अहिले त सबै खेतबारी पनि बाँझै छ बाबै अब बाँझो जग्गामा सबैजना के भन्छ युवाहरू सबै विदेशमा गाहन यस्तो रोकौँ रोकौँ भन्दा पनि कसैले माने छैनन् रे बाबै के हो होइन हजुरले भनेको एकदमै ठिक हो अहिले कस्तो छ भनेदेखि अब हाम्रो कृषि त परम्परागत छ नि त होइन परम्परागत पनि छ सानो पनि छ हाम्रो हामीले व्यावसायिक रूपमा खेती गर्नको निमित्त हाम्रो जमिन एकदमै सानो छ त्यसले गर्दा व्यावसायिकतातर्फ जान हाम्रो समस्या भएको हो तर अहिले कृषिमा के छ आमा भनेदेखि नयाँ नयाँ उपकरणहरू आएछ नि त अहिले कृषिमा होइन पहिला जस्तो अप्ठ्यारो छैन अहिले चाहिँ धेरै जस्तो कृषिका कर्महरू हामीले मेसिन मार्फत गर्न सक्दछौँ जस्तो जमिन खन्ने मेसिन आएको छ होइन धान काट्ने मेसिन आएको छ धान झार्ने मेसिन आएको छ मकै छोडाउने मेसिन आएको छ होइन आलु रोप्ने मेसिन आएको छ आलु खन्ने मेसिन आएको छ तरकारी लगाउने मेसिन आएको छ होइन अब धेरै मेसिनहरू आइसकेको हुनाले पछिल्लो पटक आमालाई कतिको जानकारी छ अहिले पछिल्लो पटक चाहिँ पढे लेखेका युवा साथीहरू कृषिमा पुनः प्रवेश गर्दैछन् आमा उहाँहरू गरिरहनु भएको छ र अहिले त्यो फेरि जुन हाम्रो चिन्ताको विषय थियो कतै हाम्रो चाहिँ जमिनहरू बाँझेर होलान् कि भन्ने अब अर्को आसपला छ अहिले अहिले पढे लेखेका युवाहरू चाहिँ नै व्यवसायिक कृषिमा क्रमिक रूपमा आइरहनु भएको छ त्यो महसुस हामीलाई भएको छ ए भनेपछि त अब धेरै मान्छे नै नचाहिने भयो त बाबै हो आमाले अझ एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो कृषिमा के हुन्छ आमा भनेदेखि विकसित देशमा के हुन्छ भने कृषिमा काम गर्ने मान्छे धेरै कम हुन्छ तर उत्पादन चाहिँ बढी हुन्छ त्यो किन भन्दाखेरि आधुनिक भयो कृषि अब हाम्रो त्यसमा त अझै धेरै मान्छे हामी कृषिमा छौँ नि त अझै पनि करिब 100 जनामा 60 जना त हामी कृषिमै छौँ अझै पनि होइन त्यो सङ्ख्या धेरै हामी छौँ र जमिनको साइज हामीसँग सानो छ अब बिस्तारै के हुँदैछ आमा भने खेतीपातीबाट आफ्नो जीविकोपार्जन नहुने किसानहरू बिस्तारै कृषिबाट गैर कृषि क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू त्यो भएपछि के हुन्छ भने कृषिमा आश्रित परिवार सङ्ख्या घट्ने अनि त्यसपछि फार्मको साइज बढ्ने यो गैर कृषि भनेर चाहिँ के हो गैर कृषि भनेको चाहिँ हजुरको कस्तो भनेदेखि जस्तो अरू क्षेत्रमा उत्पादनमा होइन कि अरू क्षेत्रमा कृषिमा आधारित उद्योगहरू अथवा गैर कृषि क्षेत्रमा आधारित उद्योगहरूमा मैले त गैर कृषि भनेको कृषि होइन खेती गहिरो गरेर खन्ने हो कि भन्ने ठान्थे के होइन गैर कृषि भनेको चाहिँ कृषि क्षेत्रभन्दा बाहिरको क्षेत्र हो अब अहिले त हजुरलाई पनि थाहा छैन जागिरहरूको सङ्ख्या बढाएको छ नि त घरमा हरेक घरमा एउटा कोही जागिरतिर छन् कोही विदेश गएका छन् होइन त्यो त्यो क्षेत्रहरूलाई चाहिँ हामी गैर कृषि क्षेत्र भन्छौँ अहिले बिस्तारै गैर कृषि क्षेत्रमा काम गर्ने सङ्ख्या बढिरहेको छ अहिले यो चाहिँ राम्रो कुरा हो आमा बाहिर गएर राम्रो हो र भने बा होइन हाम्रो उत्पादन बढ्नु पऱ्यो नि त हजुरको यो साधारण त मान्छेले कृषिमै बसेको राम्रो जस्तो देखिन्छ होइन तर कृषिमा बस्दा के हुन्छ भने जति धेरै मान्छे कृषिमा बसिरह्यो त्यो कृषि चाहिँ आधुनिक हुँदैन त्यो मेसिन प्रयोग गर्ने अब आधुनिक खेतीपातीतर्फ लाग्ने र कृषिमा काम गर्ने मान्छे चाहिँ के छ सङ्ख्या चाहिँ घटाउँदै लानुपर्छ अब भनेपछि मेसिनको चाहिँ नि उत्पादन भयो मेसिन भयो मेसिन भयो नयाँ बिजनहरू भयो होइन अब त्यस्ता कुराहरू चाहिँ हामीले प्रयोग गर्दैछौँ हाम्रो कार्यालयले पनि त्यही कामहरू गरिरहेको छ अहिले त्यस्तो पो रहेछ हाम्रो सपना चाहिँ थोरै मान्छे कृषिमा लागुन् तर व्यावसायिक हिसाबले लागुन् होइन अनि प्रति इकाइ जमिनको उत्पादन के होस् त बढोस् ए त्यस्तो पो रहेछ त भनेपछि अब उत्पादनलाई धेरै गर्नको लागि यान्त्रिकीकरणमा जोड दिनु पर्यो जाने नि नयाँ बिजन प्रयोग गर्ने होइन मल खादहरू पनि व्यवस्थित ढङ्गले उपयोग गर्ने यी सबै कुराहरू गरे उत्पादन त बढिहाल्छ नि हाम्रो ए भनेपछि त अब के छ या भाइ यान्त्रिकीकरण त भने अब यसमा चाहिँ अर्थक मैले आमाहरू के छ भनेदेखि कृषिमा हामीले प्रयोग गर्ने यन्त्रहरू भनेको एउटा भनेको जमिन जोत्नलाई हो पहिला हामी गोरुले जोत्थ्यौँ अब केले जोत्छौँ त ट्र्याक्टरले जोत्नु थाल्यो ट्र्याक्टर होइन त ट्र्याक्टर अब यान्त्रिकरण त्यही भइहाल्यो अब बिस्तारै बिस्तारै गोरुबाट जमिन जोत्नेको सङ्ख्या घटिरहेको छ अहिले किनभने ट्र्याक्टर अत्याधिक रूपमा प्रयोग भएको छ त्यही त त्यो महँगो पनि भयो अलिकति पशु अधिकारको हिसाबले पनि त्यति ठिक मानिँदैन त्यसलाई र अब हामीले जमिन तयारी गरेर के गर्छौँ भन्दाखेरि बिरुवा रोप्ने र बिउ छर्ने काम गर्छौँ त्यो पनि अब मेसिनले गर्छ अनि बिउ छरिसकेपछि हामी के गर्छौँ त्यसलाई काट्छौँ फलाउँछौँ होइन फलिसकेपछि हामी के गर्छौँ त्यसलाई भित्राउँछौँ अब बाली काट्ने पनि के त
मेसिनहरू आइसक्यो। अब आमालाई थाहा छ कि छैन अहिले मकै छोडाउनु कति गाह्रो हुन्थ्यो पहिला, अहिले त मेसिन आएको छ, मेरो हात सबै छाला जान्थे, बाबै छाला जम्मै जान्थे, एक घन्टामा दुई क्विन्टल तिन क्विन्टल मकै चाहिँ हामी छोडाउन सक्छौँ। भनेपछि यसरी कृषिमा चाहिँ सबै स्टेप स्टेपमा रोप्नेदेखि लिएर छोडाउनेसम्म अनि त्यसलाई कुटानी पिसानी गर्नेसम्म अहिले चाहिँ के त यन्त्र उपकरणहरू आइसकेको हुनाले अब चाहिँ त्यति धेरै मान्छे कृषिमा लागिरहनु पर्दैन। कति राम्रो रहेछ नि, भनेपछि त अब काम गर्नेको सङ्ख्या घटे पनि घटोस्, जहाँसुकै गए जाउँ, यन्त्र आएपछि राम्रो जस्तो लाग्यो मलाई। जहाँसुकै गए जस्तो भन्नु हुँदैन, त भएन उहाँहरूलाई के त भन्दाखेरि मैले अघि भने नि हजुरलाई गैर कृषि क्षेत्रमा रोजगारी त पाउनु पर्यो नि त, फेरि राज्यले त्यसतिर पनि ध्यान दिनु पर्यो, फेरि कृषिलाई यान्त्रिकरण गरेर भोलि बेरोजगारको समस्या आउन दिनु भएन। अब सरकारले रोजगारका कार्यक्रमहरू ल्याएको छ, अब बिस्तारै बिस्तारै ती रोजगारका कार्यक्रमहरू यता कृषि क्षेत्रमा जुन चाहिँ बेरोजगार हुने अवस्था सिर्जना हुन्छ त्यस्ता रोजगार कार्यक्रमहरूमा ती मान्छेहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ, जागिरको अवसर प्रदान गर्नुपर्छ। भनेपछि यो परदेश कि के सरकारले एक घर कि एक रोजगारी भन्थे रे, हो त बाबै? सरकारले ल्याएको छ, अब एक घर एक रोजगारी भन्ने अवधारणा सङ्घीय सरकारको पनि छ, प्रदेश सरकार पनि त्यसमा त्यही हिसाबले काम गरिरहेछ। अब बिस्तारै अलिक सकारात्मक ढङ्गले सोच्दा हुन्छ जस्तो लाग्छ मलाई, अहिलेको अवस्था सकारात्मकै छ। हेर बाबै कति राम्रो काम गरिया छ यो मेसिनले है बाबै, अब जहाँ गएर जे काम गरे नि भयो, अब युवा पनि म विदेश जान्छु भनेपछि नि पाइयो परेन, होइन होइन यस्तो म घरैमा अब मेरो यो गोरु जोत्नु पर्छ, म यो सबै मैले खेतबारी हेर्नुपर्छ भनेर बसिरहनु परेन नि त, अब चार पाँचजना छोरी भए ठाउँमा त अब एकजना मात्रै बसेर खेतबारी हेर्न त सक्यो नि, होइन हजुर? अहिले त अब एकजना किसानले 200-300 गाई पाल्न सक्छ, पहिला हामी त्यो कल्पना पनि गर्न सक्दैन। हो बाबै, एउटा गाई पालेर हामी परिवारका सबै सदस्यहरू त्यसकै वरिपरि घुमिरहेको थियो नि त। अहिले त हजुर कस्तो भयो भने सबै कुराहरू चाहिँ यन्त्रबाट काम हुने भएकोले अहिले एकैजना किसानले 200-300 गाई पाल्न सक्ने अवस्था सिर्जना भएको छ। तर हामी केमा चाहिँ चनाखो हुनुपर्छ आमा भने, कृषि क्षेत्रबाट जुन चाहिँ विस्थापित हुन्छ नि त्यो जनशक्तिलाई के गर्ने भनेर राज्य चाहिँ चनाखो चाहिँ हुनुपर्छ। अब होइन ये बा, अब यो प्रदेश सरकारले के चाहिँ गर्छ त भने अर्थो काम, अब यस्तो छ, अब हाम्रो ठुलो परिवर्तन भयो राजनीतिक हिसाबले, होइन अब आर्थिक हिसाबले परिवर्तन गर्नुपर्छ भन्ने सबैको मान्यता त्यही छ। अब तिनवटा सरकारहरू छन् अहिले, होइन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अहिले त कृषकहरूलाई राम्रो छ वास्तवमा, तीन तहकै सरकारबाट सेवा सुविधाहरू उहाँले प्राप्त गर्न सक्नुहुन्छ, होइन स्थानीय सरकारबाट पनि, प्रदेशबाट पनि, सङ्घबाट पनि। अब संविधानले नै के भनेको छ आमा भन्दाखेरि, किसानहरूको आधारभूत सेवाहरू चाहिँ स्थानीय तहबाट परिपूर्ति गर्ने भनेको छ। त्योभन्दा अलिक विशिष्ट किसिमका कामहरू हामी गर्छौँ, अझ त्योभन्दा माथिको नियमन गर्नुपर्ने कामहरू, राष्ट्रिय महत्त्वको आयोजनाहरू सङ्घीय सरकारले हेर्छ। भनेपछि तिनवटै सरकारको आफआफ्नो ठाउँमा आफआफ्नो काम छ, र तिनटै सरकारले अन्तिममा चाहिँ काम गर्ने कोसँग भन्दाखेरि स्थानीय तहको कृषकसँग हो, होइन? त्यो भएकोले यो तीन तहको सरकारबीच राम्रो सम्बन्ध हुनुपर्छ, भइ पनि राखेको छ, र अझ विकास हुँदै जानुपर्छ। भनेपछि प्रदेशमा सरकार बसेपछि सबै काम हुन्छ, प्रदेशले पनि गर्छ, जस्तो स्थानीय तहले, जस्तो हामीले दुई तिनवटा भन्दा बढी स्थानीय तहहरूमा सञ्चालन गर्ने आयोजनाहरू चाहिँ प्रदेश सरकारले हेर्छ। जस्तो एउटै स्थानीय तह मात्रै हुने आयोजनाहरू स्थानीय सरकारले हेर्ने भयो, जब एउटा स्थानीय तहभन्दा बढी क्षेत्रमा हामी आयोजना कार्यान्वयन गर्छौँ त्यो बेला त्यो काम कसले गर्ने भयो, प्रदेश सरकारले गर्ने भयो, होइन? अझ एउटा प्रदेशभन्दा बढी प्रदेशमा आयोजना सञ्चालन गर्नु पऱ्यो भने त्यो कसले गर्छ भन्दा सङ्घीय सरकारले गर्छ। कस्तो यो सङ्घीय सरकार भनेको चाहिँ? सङ्घीय सरकार भनेको हजुरको नेपाल सरकार, होइन? प्रदेश भनेको हाम्रो सातवटा प्रदेश, सातवटा सरकारहरू छ, नेपाल सरकार एउटा छ, अब स्थानीय सरकार त 753 छ, होइन? त्यो भएकोले कृषिमा कसले के काम गर्ने भन्ने कुराहरू चाहिँ संविधान रूपमै, संवैधानिक रूपमा पनि एकदम प्रष्ट छ। हाम्रो धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा गरिरहेछौँ बाबै। हामी निर्मल गदाल सर हुनुहुन्छ क्या हामीसँग, कृषि ज्ञान केन्द्रका प्रमुख हो क्या, हो उहाँसँग कुराकानी गरिरहेछु। अब एकैछिन विश्राम पनि त लिनु पर्यो नि, होइन? ल ल, चियासिया बनाउनु जान्छु म, एकैछिनपछि आइहाल्छु है, फेरि हेर्दै गर्नु होला नि। होइन ये बा,
यो ज्ञान केन्द्र ज्ञान केन्द्र बन्छन् के हो यो ज्ञान केन्द्र भने आमा यो ज्ञान केन्द्र भनेको चाहिँ जुन प्रदेश सरकार स्थापना भयो करिब डेढ वर्ष अघि त्यसपछि चाहिँ प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको जिल्ला स्तरीय आयोजनाहरू कार्यान्वयन गर्ने एउटा इकाइ हो जस्तो हामीले कृषि अनुसन्धान र विकासका विभिन्न कामहरू हामी चाहिँ नै सञ्चालन गर्छौँ खास गरिकन एउटा स्थानीय तह र एउटा जिल्लाभन्दा बढी कार्यान्वयनमा आउने आयोजनाहरू र जस्तो अहिले हाम्रो चाहिँ काठमाडौँ उपत्यकामा कृषि ज्ञान केन्द्र ललितपुरमा अवस्थित छ र यसले चाहिँ तिनवटा जिल्लाहरू काठमाडौँ भक्तपुर र ललितपुर तिनवटा जिल्लाका कृषकहरूलाई सेवा प्रदान गर्दछ यसले वो वो भनेपछि त अब यो ज्ञान केन्द्र ले राम्रो राम्रो काम गर्दै जाने हो त बा अब गर्नुपर्छ पहिला त जिल्ली कृषि विकास कि के भन्ने थियो क्या पहिला जिल्ला कृषि विकास कार्यालय सबै जिल्लामा थियो एक कोटा होइन अहिले चाहिँ यो सङ्घीय संरचनामा चाहिँ एउटा कृषि ज्ञान केन्द्रले कतिपय जिल्लामा जिल्लामै मात्रै हेर्छ भने कतिपय ज्ञान केन्द्रहरूले चाहिँ एउटा जिल्लाभन्दा बढी जिल्लाहरू हेर्नु परेको छ अहिले होइन यो जिल्लाहरू हेर्ने भने कस्तो हो यो बा हेर्ने भनेको चाहिँ हामीले जिल्लाभन्दा पनि अब हामीले हेर्ने त किसानहरूलाई नै हो जस्तो ललितपुरको कृषि ज्ञान केन्द्रले काठमाडौँ भक्तपुर ललितपुर तिनवटा जिल्लाका कृषकहरूसँग काम गर्छ यसले कस्तो काम गर्छ यो बा अहिले हामीले जस्तो पहिला जिल्ला कृषि विकास कार्यालय भन्ने थियो हजुरलाई पनि थाहा रहेछ त्यो एकदम राम्रो कुरा हो होइन अब अहिले चाहिँ कृषि ज्ञान केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि पहिला हामी अनुसन्धानका कामहरू खासै गर्दैनथ्यौँ अब ज्ञान केन्द्रले चाहिँ किसानका समस्याहरूमा आधारित सानातिना अनुसन्धानको कामहरू पनि यसले गर्छ र भविष्यमा चाहिँ हजुरले सुन्नुभएको होला यो नेपाल कृषि अनुसन्धान परिषद त्यसलाई नार्क भनिन्छ नार्क हो त्यसको चाहिँ नि त्योसँग चाहिँ हामी संयोजन गरेर होइन हजुर नार्क होइन हजुर होइन त्यो नार्कसँग मिलेर हामीले सानातिना अनुसन्धानका कामहरू ज्ञान केन्द्रले गर्छ त्यो भएकोले ज्ञान केन्द्र भने चाहिँ के त भन्दाखेरि कृषकहरूलाई आधुनिक प्रविधि सम्बन्धी ज्ञान प्रदान गर्ने भएकोले यसको नाम चाहिँ ज्ञान केन्द्र भनेको अनि अर्को के काम गर्छ हामीहरूले भने जस्तो प्रयोगशालाहरू हुन्छ नि कृषिमा त होइन बिउ बिजन प्रयोगशाला हुन्छ माटो प्रयोगशाला भनेको चाहिँ त्यो माटो बिउ जाँच्ने माटो जाँच्ने डक्टरहरू हुन्छन् अनि त्यस्तै गरेर तपाईँको रोग किराहरू जाँच्ने होइन त्यो खालको प्रयोगशाला सेवा पनि ज्ञान केन्द्रले प्रदान गर्छ भनेपछि त अब त्यो सबै ज्ञान केन्द्रले गर्न थालेपछि त अरूको त कामै भर्नु होइन र बाबै होइन यस्तो जस्तो अरू भनेको हामीसँग यो प्रदेश नम्बर तिनको कुरा गर्दाखेरि एउटा एउटा मात्रै एउटा माटो परीक्षण प्रयोगशाला छ एउटा चाहिँ हजुरको बाली संरक्षण प्रयोगशाला छ होइन अब त्यो एउटाले मात्रै गर्न नसक्ने भएर अब चाहिँ अलिक ठुल्ठुला समस्याहरू चाहिँ ती ठुलो ल्याम्पमा जान्छन् साना साना समस्याहरू चाहिँ अब ज्ञान केन्द्र स्तरबाटै सम्बोधन हुन्छ जस्तो हामीले ललितपुरमा विषादीको परीक्षण प्रयोगशाला अब तुरुन्तै सञ्चालन गर्दैछौँ हामी अब कृषकहरूले उत्पादन गरेको तरकारी फलफुलमा विषादी छ कि छैन भनेर हाम्रो कार्यालय त्यो सेवा प्रदान गर्छ विषादी पनि त्यहीँ परीक्षण हुन्छ बाबा त्यहीँ परीक्षण गर्छौँ हजुर धेरै राम्रो हुने भयो खोइ कहाँ कहाँ नाका साका कहाँ कहाँ जानुपर्छ अरे भन्थे होइन हुन्छ अरे भन्थे हो अझै सबै जिल्लामा छैन तर उपत्यकामा चाहिँ हामीसँग छ हामी छिट्टै त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँदैछौँ हाम्रो त्यो कारणले होइन ए बा यो तरकारी लाउन पनि माटो परीक्षण गर्नुपर्छ र भने पऱ्यो नि हाम्रो बिरुवा भनेको तरकारी भनेको त जीवित चिज हो नि त जसरी मान्छेलाई रोग लाग्छ उसलाई खानेकुरो चाहिन्छ बिरुवालाई पनि के हुन्छ त रोग लाग्छ कतिपय रोगहरू चाहिँ को जीवाणुहरू चाहिँ कहाँ बस्छ भन्दाखेरि माटोमा बस्छ अनि बिरुवालाई खानेकुरो कहाँबाट पाउँछ उसले भन्दा कहाँबाट पाउँछ माटोबाट पाउँछ भनेपछि माटोमा त्यस्ता हानिकारक जीवाणुहरू छ कि छैनन् माटोमा खानेकुराको मात्रा के छ फेरि कस्तो हुन्छ भने बिरुवाहरू माटोको प्रकारअनुसार उत्पादन हुन्छ कस्तो प्रकारको माटोमा चाहिँ कस्तो प्रकारको बिरुवा उत्पादन गर्ने भन्ने कुरो हुन्छ त्यो कुरो हाम्रो चाहिँ माटो परीक्षण प्रयोगशालाले कृषकहरूलाई ल तपाईँको माटोमा चाहिँ नि यो किसिमको रोगका जीवाणुहरू देखियो तपाईँको माटोमा चाहिँ नि खानेकुराहरू यस्तो यस्तो अवस्था छ अब अलिक मल खाद हाल्नु पर्यो पर्यो बाबा एक रोपनीमा यति हाल्नुहोस् भन्नुहुन्छ उहाँहरूले हामी भन्छौँ उहाँहरूले होइन त्यो भएकोले यो कृषिमा त यो प्रयोगशालाको भूमिका त अत्यन्तै महत्त्वपूर्ण छ ए भनेपछि त म पनि अब एक ढोक्रो माटो ल्याएर अथाउँछु बाबा पर्दैन हजुर एक ढोक्रो परेन ए हो र भने हजुरले पहिला तालिम लिनुपर्छ माटोको नमुना कसरी झिक्ने भनेर अर्थात् तालिम नलिए पनि फोनबाट सोध्ने हामी
हजुरले फोनबाट सोध्नु भयो भने फोन नम्बर पनि छ बाबा, ए बाह्र बजेर किन ठिक छ नि हजुर, ठिक छ, फोन गरेर हामीलाई सोध्नु भयो भने हामी सिकाउँछौँ हजुरलाई कसरी नमुना लिने भनेर। अनि त्यो नमुना चाहिँ लिएर हामी कहीँ छोडिदिएपछि हामी चाहिँ परीक्षण गरेर त्यसको प्रतिवेदन दिन्छ। भनेपछि त अब त्यो एक ढोक्रो माटो बोकेर ल्याइरहनु परेन बाबु? परेन हजुर, परेन परेन परेन। ओहो, कति राम्रो, कति कति ल्याउनु पर्छ? 500 ग्राम। भनेपछि यति आधा किलो हो एक चिम्टी जति? यति यति भएपछि त्योभन्दा अलिक कस्तो ठाउँ ठाउँको झिक्ने कि एकै ठाउँको झिक्ने? होइन, जस्तो हाम्रो त कस्तो छ आमा, नेपालको माटो भने एउटै किसानको पनि विभिन्न प्रकारको खेतहरू छ, होइन, कहीँ हल्का पानी जम्ने, कहीँ नजम्ने, कहीँ बालुवाको मात्रा बढी भएको, कहीँ चाहिँ सिम्टाइलो माटो, होइन, यस्तो खालको चाहिँ फरक फरक भएकोले हामीले सबै ठाउँबाट नमुना भनेको त्यही हो नि त, होइन, सबै ठाउँबाट माटो हेरिकन विभिन्न ठाउँको नमुनाहरू झिक्ने, त्यसलाई मिसाउने, त्यसलाई मजाले चाहिँ त्यसलाई घोलमिल गर्ने, अनि त्यसो गरिसकेपछि त्यो नमुना चाहिँ हजुरहरूले किनभने त्यसले सबै जमिनको प्रतिनिधित्व गर्नु पऱ्यो नि त। ओहो, भनेपछि निकै राम्रो महत्त्वपूर्ण कुरो पो भयो त आज त। एकदमै माटो परीक्षण एकदमै महत्त्वपूर्ण आमा। लुएर भनेपछि त बिरुवालाई चाहिने सबै भिटामिन पनि पाइयो, पौष्टिक तत्त्व पनि पाइयो, अब के छैन त्यसमा जम्मै माटो छैन भने हामी माटो जाँच गरेपछि थाहा हुन्छ। अनि हामी तपाईँलाई के सल्लाह दिन्छौँ भनेदेखि युरिया यति हाल्नुहोस्, डिएपी यति हाल्नुहोस्, प्राङ्गारिक मल यति हाल्नुहोस् भनेर हामी तपाईँलाई सिफारिस गर्छौँ। अनि त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने कृषकको पैसा पनि जोगिन्छ। जस्तो तपाईँको माटोमा चाहिँ नि बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन भन्ने खानेकुरा माटोमा छ भने त हामीले किन हाल्नु परेर? तर अहिले त के छ भने अब कृषकहरूलाई पनि त्यो खालको अनुभव ज्ञान नभएकोले गर्दाखेरि आफ्नो माटोमा के खानेकुरो छ भन्ने हामीलाई ज्ञान छैन। अनि नगर न त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि माटोमा आवश्यकता नपरे पनि हामीले के त मलहरू किनेर चाहिँ नि हालिरहेछौँ अहिले। हो बाबै, हो हो, धेरै हाल्नुपर्ने ठाउँमा कम हाल्यो होला, कम हाल्नुपर्ने ठाउँमा धेरै हाल्यो होला, भैँसीको मात्रै मल हाल्नु पर्ने ठाउँ अब युरिया नि हाल्यो होला, होइन बाबा, त्यसले गर्दा पनि धेरै माटो बिगारेछ के बाबा? माटो पनि बिग्रिन्छ, खर्च पनि बढ्ने, माटो बिग्रिएर थाहा छ बाबा, यो माटोमा अमिलो आउँछ अरे भन्छन्, के हो हामीले लप्सी हाल्यो त्यस्तो भाव हो र भने? होइन आमा, लप्सीले त होइन, त्यो के हो भनेदेखि पाहाडको माटो चाहिँ त्यो प्राकृतिक रूपमा त्यो जुन माटो बन्ने चट्टान हुन्छ त्यो आफै चाहिँ अमिलो स्रोतको हुन्छ, एउटा होइन। अर्को चाहिँ के हुन्छ भने हजुरको यो खास गरी युरिया मल चाहिँ हामीले धेरै मात्रामा प्रयोग गर्यो भने त्यो माटो के हुन्छ त अमिलो हुँदै जान्छ, होइन, त्यो भएकोले प्राङ्गारिक मल र रासायनिक मल हामीले मिलाएर हाल्नुपर्छ, माटो परीक्षण गरेर हाल्नुपर्छ भन्ने कारण चाहिँ के छ भन्दाखेरि माटोलाई बिग्रनबाट जोगाउनको निम्ति। अहिले पाहाडमा त्यो समस्या छ, आमालाई पनि थाहा रहेछ। त्यही त भने नि म त अब अमिलो अमिलो बन्छन् के भने के भने आउँछ, अब लौसी नै मिसाएँ कि बन्थान्थे के बाबा? होइन नि आमा, त्यो कहाँ हुनु, त्यस्तो होइन होइन होइन, त्यसलाई हामी सुधार्न सक्छौँ त। ए भनेपछि माटै परीक्षण मासी माटो परीक्षण गर्ने अनि त्यसमा त्यो कतिको अमिलो भएको छ भन्ने थाहा हुन्छ, त्यसपछि हामी कृषि चुन प्रयोग गर्नलाई सिफारिस गर्छौँ। माटोमा कति अमिलो, धेरै अमिलो छ भने अलिक बढी हाल्नुपर्छ, कम अमिलो छ भने कृषि चुन के त कम प्रयोग गर्दा पनि हुन्छ। भनेपछि ज्ञान केन्द्रले यस्ता यस्ता काम पनि गर्छन् र बाबा? गर्छौँ हजुर, हामी गर्छौँ। ओहो, धेरै राम्रा काम पो गर्दा रहेछन् बाबा, अरू के काम गर्छन् ए बा? अरू यस्तो छ, अब किसान भनेको अब कृषि भनेको एउटा जटिल खालको चाहिँ नि पेसा हो, होइन, जीवित चिज रोप्नुपर्ने र उपभोक्तालाई जीवितै पुऱ्याइदिनुपर्ने, तरकारी कुहिनु भएन, फलफुल कुहिनु भएन, चामल बिग्रिनु भएन, किसानको एकदमै ठुलो जिम्मेवारी छ किन उसले बिउ जीवित हुन्छ, जीवित चिज रोपेर जीवित चिजसँग सम्बन्ध राखेर जीवित चिज उत्पादन गरेर जीवित चिज कहाँ पुऱ्याउनु पर्छ त उपभोक्ताकोमा पुऱ्याउनु पर्छ, हामी जस्ता किसानहरूको। अनि त्यो भएकोले के त भन्दाखेरि यी सबै क्षेत्रमा कृषि ज्ञान केन्द्रहरूले कार्य गर्दै आएका छन्, जस्तो उत्पादनको क्षेत्रमा भयो, यान्त्रिकरणको क्षेत्रमा भयो, होइन, नयाँ प्रविधिको क्षेत्रमा भयो, बिउ बिजनको क्षेत्रमा भयो, अब मैले अघि भने जस्तै विभिन्न रोग किराहरूको सम्बन्धमा भयो, ती कुराहरूमा ज्ञान केन्द्रले अहिले कस्तो छ आमा भनेदेखि, जस्तो स्थानीय तहमा कस्तो छ भने कृषिमा त एक्सपर्टहरू हुन्छन् त, विषय विशेषज्ञ 12 वटा जति चाहिँ विषय विशेषज्ञहरू हुन्छन्, होइन, अब सबै स्थानीय तहले त सबै विज्ञ राख्न सक्दैन, अहिले त्यो अवस्थामा छैनौँ हामी, होइन, अनि सरकारले के गरेको भने ज्ञान केन्द्र स्थापना गरेर
ती विशेषज्ञ सेवाहरू चाहिँ स्थानीय तहलाई प्रदान गर्ने गरी ज्ञान केन्द्र बनाएको हो। भनेपछि हामीले गर्ने काम धेरै छ। हामी एउटा स्थानीय तहभन्दा बढी स्थानीय तहमा परियोजनाहरू सञ्चालन गर्छौँ। जस्तो आमा अहिले के छ भने हाम्रो चाहिँ सानै सिँचाइको कामहरू गरिरहेछौँ हामीले, होइन। त्यस्तै गरेर हामीले काठमाडौँ उपत्यकामा हाम्रो फुल पुष्प मुख्य चाहिँ प्राथमिकताको बाली हो, त्यसमा हामीले काम गरिरहेछौँ। अब आमालाई जानकारीको लागि यसपटक हामीले 117 यो सयपत्री फुल उत्पादनको लागि चाहिँ नि यो ग्रिन हाउस भन्छ त्यो निर्माण गर्न हामी चाहिँ नि 50% अनुदान चाहिँ किसानहरूलाई दिँदैछौँ। हामी प्राविधिक सेवा निःशुल्क दिन्छौँ र लागत खर्चको 50% चाहिँ प्रदेश सरकारले बेहोर दिन्छ। धेरै धेरै बधाई छ बाबै, धेरै धेरै बधाई छ। अब कृषि यन्त्रमा पनि अहिले हाम्रो सूचना प्रकाशित भएको छ, धेरै ठाउँ यो समाचार पुगिसकेको छ। त्यसमा त सरकारले 75% अनुदान दिन्छ। यो त कृषकहरूलाई एकदमै राम्रो अवसरको चाहिँ बेला हो। अब यहाँसम्म आउनु भएको छ, अन्तिममा चाहिँ अब हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब म चाहिँ मलाई के लाग्छ आमा भनेदेखि, अब हजुरहरू जस्तो मान्छेले पनि अब कृषिमा इन्ट्रेस्ट राख्नु भएको छ, होइन। अहिले पछिल्लो समय युवा कृषकहरू एकदमै मतलब उत्प्रेरित भएर आउनु भएको छ र कृषिमा एकदमै राम्रो फाइदा छ। र कृषि मात्रै यस्तो आर्थिक क्षेत्र हो जसले चाहिँ 1 वर्षभित्रमा तपाईँलाई खर्च गरेको आम्दानी दिन सक्छ। अरू कुनै पनि आर्थिक क्षेत्र छैन जसले चाहिँ तपाईँलाई 1 वर्षभित्र चाहिँ के त खर्च र आम्दानीको एकै ठाउँमा पुर्याउने खालको पेसा भनेको कृषि हो। र अहिले कृषि उपजहरूको माग बढिरहेछ, त्यो भएकोले गर्दाखेरि हाम्रा विदेश जान तयार हुनुभएको युवा साथीहरू, गएर आउनुभएको युवा साथीहरूलाई चाहिँ कृषि क्षेत्रमा आउनुको निमित्त म कार्यालयको तर्फबाट एकदमै उहाँहरूलाई आह्वान गर्छु। ओहो, आफ्नो महत्त्वपूर्ण समय राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, यो पिँढीको डिलमा बुढी मान्छेसँग कुराकानी गरिदिनु भयो, फेरि पनि आइदिनु होला, धेरै कुराकानी गर्ने रहर छ क्या है। एकदमै राम्रो आमा, हजुरहरूसँग कुरा गर्न पाउँदा त हामीलाई त ठुलो अवसर राम्रो। त्यही त यो बुढीले बोलाएकी त हो नि, आउँदिन नभन्नु होला क्या। होइन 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 आमा, हजुरले बोलाउने बित्तिकै म आउँछु। हुन्छ बाबै, अहिलेलाई नारायण हस् के गर्नु बाबै, पिँढीको डिलमा बस्यो, अब गन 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 गऱ्यो, यत्तिकै छ बाबै। अब आज हुनुहुन्थ्यो के निर्मल गजाल सर हुनुहुन्थ्यो, हो उहाँ चाहिँ नि कृषि ज्ञान केन्द्रको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग मैले धेरै कुराकानी गरेँ। अब सुनिहाल्नुभयो, तपाईँले देखिहाल्नुभयो, होइन। ठिकै छ बाबै, अब फेरि अर्को हप्ता पनि आउँला, राम्रोसँग बस्नुहोस्, आफ्नो ज्यानको ख्याल गर्नुहोस्, अनि त्यहाँबाट बिखाजी रोहित खानेकुराहरू खानुहोस् भन्दै म पनि अब बिदा हुन्छु। हस् नारायण ना।